हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि यो Pwaase च्यानलमा स्वागत छ। म आज तपाईँहरूलाई यो BM800 माइकको अनबक्सिङ देखाउन गइरहेको छु हैन। भर्खरै मात्र मैले रिसिभ गरेँ, यो अनलाइन मार्फत मैले अर्डर गरेको थिएँ हैन। यसमा चाहिँ BM800 माइक र V8 साउन्ड कार्ड पनि छ। म तपाईँलाई आज यसको बारेमा चाहिँ म अनबक्सिङ गरेर देखाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ यसरी प्याकेजमा पठाइदिएको छ है। यो यसको कस्ट जम्मा 5,500 को कस्टमा पऱ्यो। यहाँ देख्न सक्नुहुन्छ 5,500 को कस्टमा। यसमा 9वटा आइटम भनेको थियो उनीहरूले, के पठाएको रहेछ त है। आज हेरौँ त। प्याकेज त खासै त्यस्तो स्पेशल प्याकेज चाहिँ पठाएको छैन यिनीहरूले। प्याकेज चाहिँ त्यस्तो प्लास्टिकमा चाहिँ यसरी पठाएको रहेछ। एउटा यो हेडफोन, यो V8 साउन्ड कार्ड, सिंगिङ लाइभ साउन्ड कार्ड भनेको छ। दुईवटा के छ यसमा? V6 एउटा यो V6 को स्पिकर पनि रहेछ। अनि एउटा यो प्रोफेसनल लेखेको छ कन्डिसनर माइक। सबभन्दा पहिला मैले तपाईलाई के रहेछ त यो बाहिरबाट त्यो चाहिँ 4वटा आइटम छ। यो केबल, यो साउन्ड एन्ड गेम, यो मिक्रो किङडम ब्रान्डको चाहिँ यो हेडफोन रहेछ। हेर्नु कस्तो छ यो। देख्न सक्नुहुन्छ हेडफोन सफ्ट छ, निकै आकर्षक छ। यसलाई मैले यहाँ राखेँ। यसको यो स्पिकरको कनेक्सन गर्न एउटा वायर पनि पठाइदिएको रहेछ। यसमा के छ त? स्पिकर देख्न सक्नुहुन्छ। एउटा यो चार्जिङको डाटा केबल पनि रहेछ। V6 को देख्न सक्नुहुन्छ, V6 को स्पिकर। ब्लुटुथ मोड। यसको पछि हामी आवाज पनि सुन्नेछौँ। म यसलाई यहाँ राख्दिएँ। अनि यो स्पेसलले आजको यो केबलहरू दिएको रहेछ है। यो मोबाइलमा रेकर्ड गर्न, साउन्डलाई इनपुट आउटपुटको लागि भनेर यो 3वटा चाहिँ केबलहरू पनि दिएको रहेछ यसमा। अनि तपाईँ देख्न सक्नुहुन्छ यो V8 साउन्ड कार्ड, लाइभ साउन्ड कार्ड V8, इको, माइकको मोनिटर, म्युजिक, रेकर्ड, बास र ट्रेबल रहेछ। अनि पावर बटन प्रेस गरेर केही सेकेन्ड होल्ड गरेपछि यो अन हुन्छ। यो भयो।
यतिसम्मको। यसलाई यता राखेँ, केबललाई यहाँ राखेँ। 9वटा आइटम हुन्थ्यो। स्पेसल चाहिँ यो हाम्रो प्रोफेसनल कन्डेन्सर माइक्रोफोन। के छ त यसमा हेरौँ। यसमा म्यानुअल गाइड देख्न सक्नुहुन्छ। यो पफ फिल्टर हाम्रो यो मुखको आवाज हटाउनको लागि। एउटा यो 3.5 को वायर, यो स्ट्यान्ड को क्लिप, त्यसै गरी यो माइक होल्डर, यो हाम्रो वाइड क्याप, यो छ माइक। त्यसबाट चाहिँ हामी साउन्ड रेकर्ड गर्छौँ। मेटलको रहेछ है। यो हाम्रो क्याप माइकमा हामी यसरी लाउन पनि सक्छौँ। यो माइक स्ट्यान्ड आर्म्स, यो चाहिँ हाम्रो माइकको लागि। यसमा आजको आर्म्स, माइक, यो पफ फिल्टर होइन, माइक ज्याक, यो माइक होल्डर, माइक स्ट्यान्ड, यति गरेर आज चाहिँ यो जति पनि छ आज मैले अनलाइनमा मगाएको यो जम्मा 5,500 5,500 चाहिँ फ्री होम डेलिभरी भएको छ होइन। अब म यो होम रेकर्डिङ स्टुडियो चाहिँ सेटअप गर्छु। त्यसपछि अर्को भिडियो तपाईँलाई म देखाउँछु होइन। यसको साउन्ड कस्तो छ होइन, यसको चाहिँ क्वालिटी कस्तो छ भन्ने बारेमा चाहिँ हामी फेरि अर्को भिडियोमा चाहिँ कुरा गर्नेछौँ।